आफ्नो ठाउँ आफ्नो गाउँको माया ममता भनेको ओब्बरै लाग्छ जस्तो सुकै होस् होइन। नाम चाहिँ यहाँ यस्तो अमर छ, मान्छे उता विदेशतिर अमर भइरहेछ। आज धेरै पछाडि डाँडामा जान लागेको केटाहरू एक्साइटेड हो, कतिको एक्साइटेड के सामान छुट्यो ए जाउँ न तुरुन्त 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 त्यो सामान त छुट्नु हुँदैन भाइ। तुरुन्त तिनवटा फ्रुटी त्यस पछाडि दुईवटा वाइवाई। यस्तो पहिरो गएर रहेछ है। यसमा चाहिँ हाम्रो यो इन्द्रावती गाउँपालिका वडा नम्बर 10 म 8 पढेको स्कुल हो। अब धेरै मोमेन्टहरू मैले यो स्कुलमा बिताएको छु, मेरो बालपन मैले यो स्कुलमा बिताएको छु। आज कसको मेला जाने त, अब कसको चाहिँ छिटो कोदो रोपेको छ उसको चाहिँ पहिला गोड्नु पऱ्यो, त्यस पछाडि मेरो पालो। हामी अगाडि बढ्दैछौँ, हाम्रो बितेको पाइलाहरू फर्केर आउँदैन। अगाडिको दिन हेर्ने हो, अगाडि बढ्ने हो, रमाइलो गर्ने हो। बाटोहरू हिँड्ने केटा, बाटोहरू हिँड्ने फेरि अहिले चलतिर झरे पनि चाहिँ ल्याङ हुन्छ। यहाँ विदेश भयो राम्रोसँग हिँड है, मेरो जिम्मामा हिँडेको छ नि त यिनीहरू। अहिले यहाँ यिनीहरूलाई केही भइहाल्यो भने म पर्छु क्या यार। ओ माई गॉड, व्हाट अ व्यू हेर्नु न यहाँ। ओ हो भित चिसो भनेको फ्रुटी छ, यो फ्रुटी पनि एकदम गतिले चिज हो। बच्चा बेला हाम्रो स्पेसल बनाउने एउटा मिठो चिज भनेको यो पनि हो है। गर्मी छ है, पसिने पसिना आइदियो, लामो कालो मान्छे कालो भइसक्यो हुन चाहिँ। खाने बेला भनेको अघि सर्नु पर्थ्यो क्या, चुप लगाएर बस्यो भने खानु पाउँदैन। सकिहाल्छ गर्मी भान्जो गर्मी भान्जो कालो त्यस्तो छ। आइन्थ्यो, रोइन्थ्यो, कराइन्थ्यो, कति कति मोमेन्ट बितेको छ बितेछु डाँडामा त यार। हेलो यार, नमस्ते गाइस, इट इज मी सलिन छेत्री, योगमा लभर। अनि आज पनि आइसकेँ नयाँ ब्लग लिएर। आई होप तपाईँहरू सबैजना सन्चै राम्रै हुनुहुन्छ र म पनि एकदम फिट एन्ड फाइन र बब्बालै छु। म चाहिँ एकदम फिट एन्ड फाइन र बबाल छु। आजको दिन मौसम पनि एकदम बबाल छ र घाम पनि ओब्बरै बबाल लागिरहेछ। कस्तो दामी घाम लागिरहेछ हेर्नु न, डेन्जर घाम लागिरहेछ। अनि यो घाम सँगसँगै आजको हाम्रो दिनको सुरुवात पनि एकदम मिठो भइरहेछ। एकदम यहाँबाट सो हेर्ने नजराले नै मलाई चाहिँ स्वर्गीय फिल हुन्छ क्या, स्वर्गीय आनन्द मिल्छ क्या। हुन त गाउँ आफ्नो ठाउँ आफ्नो गाउँको माया ममता भनेको ओब्बरै लाग्छ जस्तो सुकै होस् होइन। जतिसुकै नराम्रो होस्, जतिसुकै जे होस्, राम्रो होस् जे होस्, आफ्नो गाउँ र आफ्नो जन्मभूमि भनेको आफ्नो लागि भनेको सधैँ टप नै हुन्छ है। मेरो पनि त्यही हो, तपाईँहरूको पनि त्यही हो, आफ्नो आफ्नो लागि प्यारो नै हुन्छ। कस्तो दामी देखाएको छ हेर्नु नि, ओहो यारमा कसम। तपाईँहरू पनि थाकिसक्नुभयो होला अब त यो भ्यू हेर्दा हेर्दा, तपाईँहरू पनि थाकिसक्नुभयो होला। तर म थाकेको छैन किनकि म थाक्नेवालामा छैन। यहाँको भ्यू हेरेर म कहिले पनि थाक्दिनँ। मेरो ठाउँ मेरो गाउँ भनेको सधैँभरि मलाई राम्रो लाग्छ, सधैँभरि मलाई प्यारै लाग्छ। त्यो कारणले गर्दा म यो भ्यू हेरेर चाहिँ कहिले पनि थाक्नेवाला छैन, कन्टिन्यू हेर्छु, म डेली हेर्छु। नहेर्ने भने नि हेर्नै पर्छ क्या। त्यो कारणले गर्दा मलाई मेरो ठाउँ एकदम ओब्बरै प्यारो लाग्छ। अनि जस्ट म चाहिँ घरबाट निस्केको, सुरुमा भान्जाहरूकोमा जान्छु। अब भान्जाहरू पनि गाउँमा बस्ने भनेको अब एक दुई दिन मात्रै हो नि त। त्यो कारणले गर्दा चाहिँ भान्जाहरूले चाहिँ आज यसो डाँडातिर जाउँ न भन्ने कुरा गरिरहेको थिएँ। म पनि धेरै डाँडामा नगएको, लगभग 6-7 हुनलाई छु डाँडा नगएको। त्यो कारणले गर्दा च्याट लगाएर चाहिँ आज डाँडामा गएर म अस्त डाँडाको भ्यू अनुगमन गरेर हामी आउनुपर्ने हुन्छ। घाम लागिरहेको छ तर पनि हामीलाई बाल छैन किनकि अब शीतल फर्किने बेला भयो। पोलेर खान ल्याउनु भयो कि मकै चाहिँ? हाम्रो दाई माइल छैन नि, काममा होला अब कति बेला, बेलुका मात्र आउँछ होला माइल त। भान्जाहरू छैन नि घरमा, भान्जाहरू ए ल, भान्जाहरूलाई भेटेर चाहिँ म यहाँबाट निस्किनु पर्ने हुन्छ। भान्जाले जान जाने जस्तो कुरो त गर्दै थिएँ मलाई फोनमा, अब यहाँ आएपछि चाहिँ रियलमा चाहिँ के भन्छन् लेट्स सी। ग्याङ चाहिँ मैले बटुलिसकेँ, जस्ट अब चाहिँ हामी यहाँबाट निस्किनु लाग्यो। हाम्रो ग्याङहरू ठिक छ नि, ग्याङहरू क्याप नछोड्ने हाइट केटाहरू एकदम जङ्गी भएर हिँड्दाखेरि। अनि मैले चाहिँ यहाँबाट देखाउनु पर्ने कुरा चाहिँ यो हो क्या, मेन भनेको यो कुमार दङ्गाल भनेर यहाँ जुन लेखा छ, यो हाम्रो भाइको अङ्कलको नाम कुमार दङ्गाल होइन। जो मान्छे यहाँ नभए पनि लाइक नाम चाहिँ यहाँ यस्तो अमर छ, मान्छे उता विदेशतिर अमर भइरहेछ, नाम यहाँ अमर भइरहेछ, फेरि ब्याक टु ब्याक अमर भइरहेछ नाम चाहिँ। यता नारायण पनि लेखाएको छ होइन, नारायण चाहिँ उसको बाउको नाम, कुमार चाहिँ उसको अङ्कलको नाम, दुईजनै सुत्त अमर भइरहेछन् यहाँ ढुङ्गामा, नाम अमर भइरहेछ। तर यार यो नाम जमानामा लेखेको यार, म यत्रो बच्चा हुँदाखेरि देखाएको जस्तो लाग्छ यो नाम हेर्नु न, कुमार दङ्गल भनेर। अझै पनि यो नाम त्यस्तोको त्यस्तै छ, यो ढुङ्गामा लेखेको नाम मेटिनु चाहिँ गाह्रो रहेछ, गाह्रो चाहिँ। कुमार दाईले पनि हेरिरहनु भयो होला, देख्नु भयो नि तपाईँको नाम कस्तो चम्किरहेको छ यार। कोही मान्छे आएर यहाँ बस्यो भने कुमार दङ्गल देख्छ, ए कुमार कहाँ छ होला है भन्ने चाहिँ जरुर हुन्छ मान्छेलाई। अनि त्यही हो, हामी ग्याङ जमेर हिँडेका छौँ। अब आज धेरै पछाडि डाँडामा जान लागेको केटाहरू एक्साइटेड हो,
कतिको एक्साइटेड एकदम ल म पनि एक्साइटेड छु ओभरै छु तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ होला हाम्रो डाँडा हेर्नको लागि हाम्रो गाउँको वान अफ द बेस्ट अफ द बेस्ट अफ द बेस्ट ठाउँ नै डाँडा हो किनकि हाम्रो गाउँमा त्यति साह्रो घुम्ने ठाउँ छैन हाम्रो गाउँ भनेको मेन भनेको बुढी चौर अनि त्यस पछाडि रानीओडार अनि त्यस पछाडि हाम्रो डाँडा हो अलिकति भ्यू देखिने सबैभन्दा बेस्ट भनेको चाहिँ हाम्रो डाँडा नै हो सो त्यो कारणले गर्दा डाँडामा गएर हामीले यसो भ्यू हेरेर चाहिँ अनुगमन गरेर आउनुपर्ने हुन्छ आओ केडा आओ के भएको बितिसको किन के सामान छुट्यो ए जाउँ ल तुरुन्त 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 त्यो सामान त छुट्नु हुँदैन भाइ तुरुन्त तुरुन्त त्यो सामान छुट्नु हुँदैन के छुट्यो भने पैसा छुट्यो अरे क्या खासमा ओइ त्यो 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 ओइ त्यो छुट्नु तुरुन्त है तुरुन्त त्यो सामान छुट्यो भने त यहाँ हाम्रो कामै बन्दैन नि अब दिदी त्यो सामान छुट्यो भने हाम्रो काम बन्छ त यहाँ आज अनि लास्ट ल्याउनु न त त्यो त हाम्रो त सबैभन्दा बेस्ट अफ द बेस्ट बेस्ट अफ द बेस्टको पनि बवाल सामान चाहिँ हाम्रो त्यो त्यो सामान चाहिँ पैसा हो होइन पैसा छुटेछ र लिएर आउनुपर्ने हुन्छ अनि जस्ट हामी डाँडामा गएर हल्का फ्रुटीहरू चौचोहरू ड्राई पिकनिकहरू पनि गर्नेवालामा छौँ सो त्यसको लागि पनि म पनि एक्साइटेड पनि छु डाँडामा गएर अब हामी एक डेढ घन्टा मस्त बसेर हामी मिठो हामी हुन्छ नि मोमेन्टहरू क्याप्चर गरेर मिठो सम्झना क्याप्चर गरेर मिठो ब्लग गरेर हामी फर्किनेवालामा छौँ भाइलाई कुरो मेरो एकछिन फेरि अहिले लुइलु हिँडेर नि हुन्न एकछिन कुर्नुपर्छ भेट्यो नि सामान फेला पऱ्यो होइन हो कसम कसम हो नि फेरि ल ल बगल छाम्दै आउनुपर्छ र हराउँदैन हो हराउँदैन हराउँछ नि त्यसरी फेरि यसरी आउँछ फेरि हाम्रो भाइ यसरी हिँड्छ हिँड्ने बेला पनि नझर्छ कि भनेर होला झर्दैन क्या टेन्सन नगर्न भनेको खल्ती राम्रै होला त पल पारा भयो पो झर्नु भनेको तर पैसा भनेपछि चाहिँ माया कसम के हो क्या है पैसा भन्ने बित्तिकै के हो त लामो पैसा यार यसरी हिँड्नुपर्छ अनि झर्छ कि भनेर यसरी हिँड्नुपर्छ अनि फेरि अनि यसरी खल्तीमा हात लगाएर हिँड्नुपर्छ अनि हाम्रो भाइ अलिकति डर हुन्छ फेरि पैसा हरायो भने अहिले दाइसैले सर्ट हान्छ भनेर हो कि डर हुन्छ डराउँछ दुईजना क्याप लगाएर हिँड्यो फर्ममा हिँड्यो अनि केटा हो अनि तिमीहरू अब काठमाडौँ चाहिँ कहिले जाने त यार मन्डे ए भनेपछि त अब पर्सि तिमीहरू गाउँ जाने रहेछौ आज हामी डाँडामा जान लाग्यो नि ठिकै भयो रमाइलो होला जस्तो छ हामी यहाँबाट पुग्नु पर्ने भनेको चाहिँ ऊ त्यो अगाडिको डाँडामा हो होइन त्यहाँ गएर हामी जस्ट खत्रै बसेर आउने हो आज रमाइलो गरेर मिठो दिन छ मिठो मौसम छ अनि मिठो हामी छौँ र मिठो खाने खानेकुराहरू पनि लिएर जान्छौँ हामी मिठो मिठो खानेकुरा लिएर जान्छौँ हामी यस हुनु पऱ्यो नि त केटाहरूसँग आज यस के लिएर जाने त यार राजा रोटी लिएर जाउँ होइन अनि त्यसको एउटा चौचौ लिएर जाउँ अनि चिप्सहरू लिएर जाउँ दुई तिनवटा अब हाम्रो ड्राई भनेको नि त्यही त हो यार हामी अलिकति धेरै नै ड्राई पिकनिक हान्ने अहिले अवस्थामा छैनौँ नि त होइन र हाम्रो अलिकति अहिलेको अवस्थामा ग्याजेट अलिकति कम छ सो त्यो कारणले गर्दा हामी हल्का स्मल ड्राई पिकनिक मात्र हान्ने यसो घुम्न जाने मौकामा एकछिन बसेर खाइदिउँ पनि भनेर सो यहाँ हल्का हामीले अब यहाँ अगाडि पसलेसँग किनमेल गरेर हामी यहाँबाट गुड टु गो माथि डाँडामा ल साउजी हामीलाई यसो हल्का सामान चाहियो हेलो भाइ के खान पर भतिज होइन तपाईँको चोर चोरे भनिदिन्छ है अङ्कलले है तपाईँको ठुलबाबुले है कहाँबाट लान्छ तपाईँको ठुलो है कतो मान्छे हो है ल च्याट मार्छ हेर्ने साउबाबु सरसामान चाहियो क्या हामीलाई हल्का हामीलाई हल्का यहाँ सरसामान चाहियो छिटो आउनु पर्यो पसलमा बित्यो क्या अलिकति है सन्चय भने हामीलाई तिनवटा फ्रुटी होइन तिनवटा फ्रुटी त्यस पछाडि दुईवटा वाई वाई तपाईँलाई थाहा रहेछ त नि हुन त हामी जहिले दैनिक हामी वर्ष पछि वर्षै वर्षमा आए पनि हामीलाई चाहिँ सामान चाहिँ थाहा हुन्छ यहाँ अनि तिन दुईवटा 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 भयो भाइ अनि त्यस पछाडि हामीलाई यो कति जाने हो यो बिसरी भाइ पेन पेन यो एउटा हाल्नु पेन एउटा पुग्छ एउटा अनि अर्को अर्को खालको पोटेटो क्रेकर छैन हो एउटा पोटेटो क्रेकर र एउटा यो पेन अर्को यो एउटा मात्र भयो हुन्थ्यो क्या अर्को एउटा पोटेटो क्रेकर चाहिँ एउटा चाहियो क्या फेरि यहाँ अहिले सरसामान पुग्दैन नि त बटुलेर लिएर जानु पऱ्यो नि त हामीले ठक्क मिलाएर मजा भनेको खासमा यही नै हो क्या धेरै पैसा पनि नजाने है सस्तो दरमा मालपानी पनि धेरै आउने खाना पनि मजा आउने धेरै कुराहरू मिक्स पनि हुन्छ सो हामीले धेरै सामान बोकेर हिँडेका छौँ सो सबै सामान चाहिँ अहिले माथि गएपछि देखाउनु पर्ने हुन्छ मैले अनि हाम्रो यहाँ अलिकति ब्याड न्युज भनेको हाम्रो गाउँमा हाम्रो स्कुलमा एउटा सबैभन्दा ब्याड न्युज भनेको चाहिँ यस्तो पहिरो गएर रहेछ भाइ यो समातला यो यत्रो यस्तो पहिरो गएर रहेछ है यसमा चाहिँ हाम्रो यो इन्द्रावती गाउँपालिका वडा नम्बर 10 मेयर साहब हाम्रो वडा 10 वडाको वडा अध्यक्षदेखि लिएर सबै मान्छेको ध्यान गएर यो चाहिँ राम्रो हुनु पऱ्यो यहाँ अरू भन्दा पनि अरू कुरो मलाई केही पनि थाहा भएन राम्रो हुनु पऱ्यो 1 2 3 राम्रो हुनु पऱ्यो है प्लिज राम्रो हुनु पऱ्यो क्या
अरू भन्दा पनि यार यहाँ स्कुलमा बच्चाहरू बच्चाहरू पढ्छन् यार, यहाँ आउलान हुन्छ, अहिले यसले छेकिरहेको छ, यहाँबाट झऱ्यो भने के हुन्छ यार? ओहो यार, अलिकति ब्याड न्युज भनेको हाम्रो गाउँमा यो छ है, यसलाई चाहिँ अलिकति सुधार गर्नुपर्ने हुन्छ। यहाँ अझ पानी पर्ला, फेरि योभन्दा अरू जाला स्कुलै जान बेर लाउँदैन, त्यो कारणले गर्दा यसलाई चाहिँ जसरी हुन्छ मर्मत गर्नुपर्ने हुन्छ। यहाँबाट उठाएर हुन्छ कि पिलर हालेर हुन्छ कि जे गरेर हुन्छ गर्नु चाहिँ पर्ने हो। अब त्यही हो, ध्यान जाओस् हाम्रो वडाको सबै मान्छेको ध्यान जाओस्। अब त्यही भन्न चाहन्छु म, अहिले त स्कुल पनि अब बिदा बिदा छक्याएर यो तिजको लहर छ, अब भोलि कि कहिले के भन्छ पञ्चमी हो क्या, पञ्चमीदेखि चाहिँ मुक्त हुन्छ, अनि त्यस पछाडि स्कुल पनि खुल्छ, फेरि दसैँको लागि बिदा भइहाल्छ। यहाँ यार पहिरो गएर लास्टै ल्याङ भएर यार, मैले पनि आज देखेको डेन्जर पहिरो गएर यार, है डेन्जर पहिरो गएर रहेछ यार, अलिकति नराम्रो लाग्यो यो न्युज सुन्दाखेरि। अनि म पढेको स्कुल, म आठसम्म पढेको स्कुल यो, अब धेरै मोमेन्टहरू मैले यो स्कुलमा बिताएको छु, मेरो बालपन मैले यो स्कुलमा बिताएको छु, सो यो स्कुलको पनि मलाई धेरै माया लाग्छ। आई लभ यु मेरो स्कुल, धेरै माया छ। अनि त्यही होला है केटाहरू, पार्टी यार तर सस्तो दरमा भाइ हेर्ने मालपानीमा, यहाँ कम ल्याएँ मैले, यहाँ आइटम आइटम छ यहाँ, अब गएर ल्याप ल्याप हान्नुपर्छ, रमाइलो गर्नुपर्छ, माथि गएर डाँडाबाट यसो भ्यू हेर्नुपर्छ होइन? त्यही त हो नि, यहीँ आमाहरू बसिरहन, यहाँ यसो बैठक चलिरहेको छ आमाहरूको, किनकि अब के गर्ने त, अब कसको सुरुमा मकै भाँच्ने, कसको चाहिँ मेला जाने भन्ने गफहरू हुन्छ मेन भनेको हाम्रो गाउँ त त्यही त हो नि, कसकोबाट स्टार्ट गर्ने, कसको मकै सुकिरहेको छ त, अब कसको चाहिँ सुरुमा कोदो रोपेको छ, कसको सुरुमा कोदो गोड्ने त भन्ने कुराहरूको मेला हुन्छ हाम्रो यतातिर चाहिँ। अब सहरतिर भनेको आज कहाँ जाने, आज कुन ठाउँमा घुम्न जाने, कुन ठाउँमा पार्टी हान्ने, आज नगरकोट घुम्न जाने कि आज पाइलटबाबा जाने कि आज चन्द्रगिरी जाने कि भन्ने हुन्छ, तर हाम्रो गाउँतिर चाहिँ आज कसको मेला जाने त, अब कसको चाहिँ छिटो कोदो रोपेको छ उसको चाहिँ पहिला गोड्नुपर्छ, त्यस पछाडि मेरो पालो, त्यस पछाडि मेरो पालो, मकै भाँच्नुपर्छ, ढोड भाँच्नुपर्छ टाइपको मिटिङहरू चाहिँ हाम्रो गाउँमा हुन्छ, यो रियल कुरा हो होइन भाइ? त्यही हो, अब हामी पनि लागेको मिठो घाम लागिरहेको छ, गाडी नहिँड्ने भए पछाडि हाम्रो यतातिरको बाटोको हालत पनि अलिकति नाजुक चाहिँ नाजुकै हुन्छ, किनकि यस्तो छ अवस्था, अब यहाँ गाडी हिँड्ने हो कि के हो थाहा छैन, बाइक हिँड्नलाई पनि अलिकति मुस्किल मुस्किल अवस्था छ, बाइक त हिँड्छ तर पनि अलिकति जोखिम अवस्था छ, हेर्नु नै बाटोतिर यस्तो छ अहिले अवस्था, हाम्रो यो थापा गाउँ जाने बाटो, अब यसमा पनि मर्मत चाहिँ बेला बेलामा भइरहन्छ तर राम्रोसँग मर्मत हुँदैन भनौँ न, मर्मत हुन्छ तर बर्खा आएपछि त्यो मर्मत सबै तोडिने टाइपको मर्मत मात्र हुन्छ त्यतातिर, अरू पनि त्यस्तै हो। अब हामी मासतिर लागिरहेछौँ, हाम्रो पाइलाहरू चलिरहेछ, हामी अगाडि बढ्दैछौँ, हाम्रो बितेको पाइलाहरू फर्केर आउँदैन, अगाडिको दिन हेर्ने हो, अगाडि बढ्ने हो, रमाइलो गर्ने हो, पास्ट भनेको पास्ट हो, सक्यो राम, सक्यो रामेको नाति, सक्यो पास्ट भनेको सक्यो गयो। अब म यहाँबाट भाइ होइन, यो पाइला चालेँ नि त्यो गयो यार, अब त्यो फर्केर आउँदैन, ब्याकमा हुन्छु, फेरि ब्याक हुनसक्छु, तर त्यही पाउला पाइला चाहिँ मेरो फर्केर आउनेवाला छैन, किनकि अघि पाइला बढेको भनेको बढेकै हुन्छ होइन, सेकेन्ड सेकेन्ड बितिरहेछ, सेकेन्ड सेकेन्ड अगाडि बढ्दैछ, फर्केर आउँदैन, सबै त्यो हामीले थियोको थियोमा भयो क्या, त्यो थियोमा भयो, म अगाडि हिँड्दै छुमा भयो र म उतै माथि पुग्ने छु, भविष्य पनि छ फेरि छ चाहिँ है, तर भविष्य चाहिँ अब त्यहाँ पुग्छु कि पुग्दिनँ भन्नेमा पनि हुन्छ हुन चाहिँ है, अब यस्तो कुराहरू पनि म्याटर चाहिँ गर्छ। ओहो गर्मी भयो यार, एकछिन हिँडेको जोसेर म आएको छु, गर्मी भयो केटा, तिमीले गर्मी भएन त्यति घा जोसिन्छ यार, हाम्रो भाइ पनि हिँड्दैन त, म जोसिन्छ जोसिन्छ क्या, तर यस्तो हो गाइज, हिँड्ने बेलामा अलिकति नहिँड्ने मान्छे अगाडि परेको छ भने पछाडिको मान्छेहरूले अल्छी लगाएर पनि अलिकति ढिला पुगिन्छ, अलिक धमाधम हिँड्ने मान्छे छ भने त्यो मान्छेको पछि पछि यो सँगसँगै भेट्नुपर्छ है भनेर भए पनि मान्छेहरू हिँड्नलाई अलिकति जोसिन्छन्, हाम्रो भाइहरू पनि यस्तै भइरहेको छ, अलिक यिनीहरूलाई अगाडि लाग भाइ, यिनीहरू बिस्तारै बिस्तारै हिँड्थे, म पनि बिस्तारै हिँड्नु पर्थ्यो, म अगाडि लागिरहेको छु, यिनीहरू ल दाइलाई भेट्नुपर्छ टाइपले, पछि पछि आइरहन नि जोसिरहन केटाहरू, होट डेन्जर जोसिन्छ नि त लामो हो भाइ, हो यार होट जोसिरहेको छ, जोसिरहेको डेन्जर, हेर्नु न यहाँबाट देख्ने नजरा हेर्नु न, ओहो किलर छ यार नजरा, यार मेरो गाउँको नजरा किलर छ नि, ठ्याक्क मेरो गाउँ कोल्दुम माथि बुढी चौर, यो डाँडा भइहाल्यो, बडहरे भयो, डाँडा गाउँ भयो, रहेले भयो, यहाँ तल ठकुरी डाँडा भयो, यस्तो दामी भ्यू देखाएको छ यहाँबाट पनि, यहाँबाट भन्दा पनि अझ बेस्ट अफ द बेस्ट भनेको चाहिँ हामीले पर डाँडाबाट देख्न सक्छौँ, जोसिएको फेरि बस्ने बित्तिकै जोसिन्छ तिमीहरू त फेरि म्याच, अब चाहिँ मेरो अगाडि लाग्न थालेँ, अघि भर्खर मैले हल्का बिग्रक दिएको थिएँ नि त केटाहरूलाई, जबसम्म अगाडिको मान्छे छिटो हिँड्दैन पछाडिको मान्छे नै हिँड्दैन भनेर मैले भनेको थिएँ, यी त्यही भएर बाटो हेरेर हिँड्ने केटा, बाटो हेरेर हिँड्ने, फेरि अहिले तलतिर झऱ्यो भने चाहिँ ल्याङ हुन्छ, यहाँ रितेश भाइ अलिक राम्रोसँग हिँड है, फेरि हाम्रो रितेश भाइ चाहिँ फेरि अलिकति राम्रोसँग हिँड्न जान्दैन क्या, त्यही भएर भाइले अलिकति मेरो जिम्मामा हिँडेछ नि त यिनीहरू, अहिले यिनीहरूलाई केही भइहाल्यो भने म पर्छु क्या यार, मलाई च्याप समाउँछ यहाँ, अनि तैँले गर्दा त दाई भएको त राम्रोसँग ल्याएर हिँड्न सक्दैनस् भनेर मलाई च्याप समाउँछ फेरि, त्यो कारणले गर्दा यिनीहरूलाई मैले कर्तव्य पनि बन्छ, एउटा भाइहरूलाई राम्रोसँग सेफ्टी लिएर हिँड्ने मेरो कर्तव्य पनि बन्छ,
ठिक छ, जोसिरहेको छ केटाहरू। यहाँबाट झऱ्यो भने त अनि ल्याङ त ल्याङै हुन्छ नि त, अन्त अड्किन त यतातिर अड्केला, तर पनि ल्याङ चाहिँ ल्याङै हुन्छ। बेसी देख्नु सक्नुहुन्छ है, बेसी पनि दामी देखाएको छ, बगर दामी देखाएको छ है। हल डाँडा आइपुग्नुलाई है त, डाँडा आइपुग्नुलाई हो अब। ओ माई गॉड, व्हाट अ व्यू, व्हाट अ एरिया, व्हाट अ प्लेस, व्हाट अ नेचुरल प्लेस। ओए जय शम्भु, अम्बो बिस्तारै गड, बिस्तारै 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 भाइ, बिस्तारै है, आरामले। म चाहिँ अलिकति जोसेको, तिमी चाहिँ नजोस न फेरि, फेरि मेरो जोसमा जोसेलाएर अहिले तल्तिर पनि ल्याङ हुन्छ। कस्तो दामी देखेको, कस्तो हरियाली देखेको, कस्तो ब्युटिफुल देखेको यार। देखाएर कुरा गरौँ ल सुरुमा, हेर्नु न यहाँ। ओ हो भ्यू त दामी छ यार भाइ है, कसम यार। आफ्टर 6 मन्थ पछि म यो डाँडामा आएको, ओबरै बवाल छ यार, मा कसम यार, किलर यार। मैले माने यार, कस्तो दामी देखेको छ यार। हाम्रो खोला हेर्नु सर्लक्क लगाएर मिठो इन्द्रावती बगिरहेछ, अनि त्यसबाट खेत हेर्नु कस्तो हरियाली छ। हाम्रो भीमटार त्यस्तै हरियाली छ, हाम्रो सिपाघाट बजार त्यस्तै हरियाली छ, माथि हेर्नु आकाश त्यस्तै बवाल छ, बादलहरू त्यस्तै बवाल लगाइरहेछ, उज्यालो दिन छ। हाम्रो बेसी हेर्नुहोस् त्यस्तै बवाल छ, हाम्रो केडाहरू पनि त्यस्तै बवाल, हाम्रो च्यानडा पनि बवाल चाहिँ बवाल छ यार। यो चाहिँ च्यानडा हो फेरि, हाम्रो गाउँको तामाङ समुदायहरूको कोही मान्छे बिते पछाडि चाहिँ यहाँ ल्याएर चाहिँ अन्तिम संस्कार, दाह संस्कार चाहिँ यहीँ आएर गरिन्छ हाम्रो डाँडामा है। ओहो लास्टै बवाल फिल भयो केटा हो, अब आनन्दले यो घाम भए पनि गर्मी भए पनि हामीले यो गर्मी हामीले के कारणले भुल्नुपर्छ थाहा छ तिमीहरूलाई, के कारणले भन त ल। हो यो एरियाहरू हेरेर, यो भ्यू हेरेर चाहिँ हामीले यहाँसम्म आएको हाम्रो थकान, हाम्रो यो गर्मीपन चाहिँ हामीले मेटाउनु पर्ने हुन्छ। र अब हामी एकैछिन 2 मिनट रेस्ट गरेर ड्राइभ पिकनिकतर्फ लाग्छौँ। रेडी हो त, मजा आयो है, तर कस्तो दामी देखाएको छ हेर्नु न। ओहो बवाल बबाल, एवान घाम लागिरहेछ, गर्मी पनि भइरहेछ, तर हामीलाई शीतल शीतल नि भइरहेछ, हावा पनि आउँछ। डाँडा भनेको यस्तै नै हो, अनि जस्ट अब चाहिँ हामीले यहाँ व्यवस्था हुन लागेको। हाम्रो फर्स्ट भनेको यी हामीले यस्तो टाइपको, यो के भन्छ यो यार, चाइनिज चिल्ली रे, चाइनिज चिल्ली, आम्बामा यस्तो टाइपको लिएर आएको छौँ। जस्ट हामीले यहाँनिर राख्यौँ, त्यस पछाडि हाम्रो अर्को छ 2 वाइवाई चौचौ, 2 वाइवाई। त्यस पछाडि हाम्रो अलिक चिसो भनेको फ्रुटी छ, यो फ्रुटी पनि एकदम गतिले चिज हो, राम्रै चिज हो होइन, फ्रुटी पनि खानुपर्छ। किनकि योहरू खाएर हामीले चौचौहरू खान्छौँ, चौचौहरू खाएपछि हामीलाई त अभियसली हामीलाई तिर्खा लाग्छ, त्यो कारणले गर्दा हामीले फ्रुटी पनि लिएर आएको, यो खान्छौँ तिर्खा लाग्छ, फ्रुटी खानुपर्छ। अनि त्यसबाट अर्को हाम्रो आइटम भनेको यो सर्टकट आइटम, यो ट्याक्क यो यी गरम गरम यो दाँत दुख्ने गरेर चपाउन चाहिँ मजा आउँछ यो, त्यही कारणले गर्दा। अनि अर्को हाम्रो स्पेसल भनेको हाम्रो बच्चा बेलाको, हाम्रो बच्चा बेला हाम्रो स्पेसल बनाउने एउटा मिठो चिज भनेको यो पनि हो है। यो चिजले चाहिँ बच्चा बेलामा हाम्रो धेरै मोमेन्टहरू छ क्या, बच्चा बेलामा पढ्न आउँदाखेरि कम चुसिन्थ्यो यार, कम खाइन्थ्यो, आज पनि खाइन्छ, म डेन्जर छ यो पनि। यो छड ल्याएको 2 वटा चुइगम पनि छ, लास्टमा गएर के खाने के खाने भएपछि चुइगम खानुपर्छ होइन, चुइगम पनि ल्याएको छ। यति हाम्रो आइटम छ, अब हामीले यो सर्लक व्यवस्था गरेर ल्याम ल्याम यो भ्यू हेर्दै हेर्दै खानुपर्ने हुन्छ यार, मजा आउँछ तर यो भ्यू हेर्दै खानलाई, किलर भ्यू छ नि त। केटाहरूलाई चाउचो फोहोर भनेर ल्याएको यार, लामो खानै हतार हुन्छ केटाहरूलाई, ल ए गर्मी हो क्या तिमीहरूलाई यार, कस्तो रहेछ केटाहरू त यार। आहा मिठो चाहिँ मिठो, ओ अहिले चाउचो हालिराख्नु पर्छ यार, यो 1-2 घुटको भए पनि यसले ऊ हटाउँछ क्या, तिर्खा हटाउँछ क्या। केटाहरू लामो तिमीलाई खानै हतार हुन्छ, अनि चाउचो फोहोर भनेर झन् यहाँ झिकेर राखेको छैन। यो चाहिँ एकै ठाउँमा राख्यो, अहिले प्लास्टिकमा छोडेर राख्नुपर्छ है, किनकि यस्तो सफा ठाउँ छ, हरियो ठाउँ छ, यहाँ हामीले फोहोर गरेर भएन नि त। आहा सकिहाल्दो रहेछ लामो, ल ल ल यो फोरेर एकै ठाउँमा हालौँ, अनि त्यसबाट खानुपर्ने हुन्छ, ल फोरम फोरम केटा फोरम फोरम। समय क्यामराम्यान, एकचोटि क्यामराम्यानलाई त अब क्यामेरा समाउने जागिरै, तेरो क्यामेरा समाउने फेरि, अनि जागिर क्यामेरा समाउने मात्र होइन नि फेरि, यहाँ अहिले व्यवस्था पनि मिल्छ नि त, त्यो लुकाउने काम चाहिँ नहरे भाइ, फेरि त्यो साइडतिर लुकाउने काम चाहिँ नहरे, फेरि ल्याङ हुन्छ है, फेरि यहाँ भरे भोगी खान्छ नि फेरि, यो पनि दामी भएको छ यार भाइ। यहाँ त अँ
गर्मी छ है, पसिना पसिना आइसक्यो, लाम कालो मान्छे नि कालो भइसक्यो हुन चाहिँ ठिक छ, तर पनि केही छैन, रमाइलो पनि छ नि त केटाहरूसँग हल्का ड्राई पिकनिक टाइपको पनि भयो नि त। गर्मीले गर्दा पसिनै पसिना भइगयो अनि सबै कुरा हामीले यहाँ मिक्स पनि गरिसक्यौँ, अब खानुपर्ने हुन्छ हामीले सर्लक्क लाएर सब मिक्स जान्छ क्या, चौचो यो सबै टमाटर सस फाल्टुको कमाइ कम टेस्टी भयो चौचोको मसलाले देखा खोजेर खाऊ यत्तिकै जोसिन्छ हाम्रो भान्जा पनि होइन, मलाई त त्यो खासै ठिक लाग्दैन क्या, त्यही भएर मैले उ गरेको। अनि फोर चाहिँ हामीले जसरी यहाँ साइडमा राखेको छौँ, यो चाहिँ अहिले हामी यो प्लास्टिकमा हालेर कतै व्यवस्था गरिदिन्छौँ यो होइन, किनकि यो भनेको कुहिँदा पनि कुहिँदैन र हामीले यस्तो ठाउँमा फोर गर्नु न, खाऊ खाऊ भाइ खाऊ। यो दामी हुन्छ है भन्छ हुनु त, चौचोमा पनि फेरि हामीले यो पनि भटमास जस्तो पनि यो के भन्छ चना पनि हामीले यहीँ हाल्दैछौँ नि त। लाइक हुन्छ नि यो चौचोहरू यो खानेकुराहरू हुन्छ नि होइन, एक्लै खाँदा त्यति साह्रो मिठो लाग्दैन, यसरी केटाहरूसँग बसेर मिक्स गरेर खायो भने यस्तो बवाल लाग्छ कि टेस्ट नै छुट्टै हुन्छ भाइ। खा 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 खाने बेला भनेको अघि सर्नुपर्छ क्या, त्यो चुप लगाएर बस्यो भने खानु पाउँदैन, सकिहाल्छ होइन भाइ। एकचोटि त्यो सस हाल्नु अलिकति यहाँ यो यो राम्रो चिज रहेछ यार, यसले पनि टेस्ट चाहिँ मिठो बनाउँदो रहेछ फेरि है भाइ। गर्मी छ पिरो पिरो मिठो बिचरा मेरो भान्जाहरू हेर न यहाँ पसिनै पसिना भएको ल, अब गर्मी भान्जा लास्ट गर्मी घाम यस्तो गर्मी मुभमेन्ट अलिक त्यही हो भान्जाको हालत यस्तो छ, अर्को भान्जाको हालत यस्तो छ, मेरो हालत यस्तो भइरहेको यार, गर्मी चाहिँ गर्मी भएको तर यार कस्तो ठाउँ एकदम पिस छ होइन, गर्मी भएर पनि त्यो गर्मीवाला भाइब चाहिँ छैन, तर पनि गर्मी चाहिँ गर्मी भएकै हो, हेर्नु नि यहाँ ओबुई यार, म पसिना नआउने मान्छे त पसिना पसिना भइसक्यो, चिर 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 पसिना आइसक्यो, अनि खाएर पनि सकिन लागिसक्यो, मिठो भयो केटा हो, थोरै भयो नि मिठो चाहिँ मिठो गरी खायो, त्यही नै हो क्या, धेरै होस् थोरै होस् त्यो म्याटर गर्दैन, जति छ मिलेर खानुपर्छ, रमाइलो गरी खानुपर्छ, सन्तुष्टि सन्तुष्टि मनले खानुपर्छ, त्यही नै एउटा ठुलो कुरा हो, हामी सन्तुष्टि छौँ क्या, ए लाइक धेरै नै ल्याएर गोदाम हुने गरी खानुपर्छ भन्ने छैन नि त, थोरै ल्याएर खाइयो, सन्तुष्टि मनले खाइयो, खुसी भइयो, रमाइलो भयो, त्यही नै एउटा ठुलो कुरा हो। त्यत्रो यार भर्खर यत्रो भर्खर यस्तो डेन्जर डेन्जर पाठ पढाएको भर्खरै मेरो फ्रुटी चोरेर खाइदिँदा रहेछ यार, तर केही छैन, सन्तुष्टि मैले खानु पऱ्यो, ठिकै हुन्छ ला, म भाइ तिमी यस्तो नगर नि, जस्तो तिमी यार कस्तो बेलामा तिमी यस्तो गरेको यार, म कस्तो राम्रो कुरो फिल्ममा डुबेर कुरा गर्दैछु भान्जा, अनि खत्तम रहेछ, खाने भए पनि खाऊ भान्जा, म त्यस्तो फेरि म त्यस्तो छैन है भान्जा, फेरि होइन मैले पनि ठ्याक्क त्यो ब्लग पछि हेर्दै तिमीलाई रमाइलो हुन्छ भनेर, तिम्रो पनि रहेछ त बाँकी त, भान्जा कमेडी हान्दिने यार, प्याङ हान्दिने भान्जा यार, हो भ्युरहरू अगाडि प्याङ हान्दिने खोजेको, झन् सन्तुष्टि मैले खानुपर्छ भनेको त मेरै भाग पो खाइदिने रहेछ यार, सन्तुष्टि होइन धेरै सन्तुष्टि मिल्यो उसलाई, गयो गयो छुट्टी ल्याएको फाइदा कुरा यही हो। आहा साह्रै मजा आयो आज, फ्रुटी खाएपछि शीतल भइहाल्छ नि, फ्रुटी खाएपछि म बुझ्छु नि दाजुभाइ मिलेर आयो, एकछिन रमाइलो पनि भयो, शीतल पनि फर्क्यो, अहिले त अघि त गर्मी गर्मी थियो, एकछिन बस्दा बस्दा यो बादलले चाहिँ टोटल्ली घाम छेकेर अहिले चाहिँ क्या शीतल हो, अनि जस्तो अब चाहिँ हामी पनि निस्किन लाग्यो, किनकि मेरो त टेन्सन भएन, भाइहरूलाई चाहिँ यहाँ अब च्यानलमा नजिकै छ, यसो केही लाग्छ कि यताउति भनेर चाहिँ छिटो घरमा आउनु भनेको छ होइन, त्यो कारणले गर्दा चाहिँ हामी टाइममा जानुपर्ने हुन्छ, अघि पनि किलरै देखाएको थियो, अहिले पनि किलरै देखेको छ, ठाउँ चाहिँ दामी देखेको छ, निस्किने हो त अब हामी, जस आइयो रमाइलो भयो, अनि जस्ट हामीले प्लास्टिक चाहिँ छोडाएन है फेरि,
अघि तपाईँले यो देखिनु भयो होला, यो चाहिँ हामीले छोडेको छैन, किनकि यो चाहिँ हामीले अब यहाँ छोडेर त जान्छौँ, अरू बेलामा आउँदैन हामी यहाँ छोडेर जान्थ्यौँ, तर यो त अब के हुन्छ भने कि त एकै ठाउँमा जम्मा गरेर जलाउनु पऱ्यो, कि त डस्टबिनतिर हालिदिनु पऱ्यो नि त, यहाँ त अब जङ्गल त फोहोर हुन्छ, त्यो कारणले गर्दा हामी फोहोर नगरौँ भन्ने विचार गरेर चाहिँ हामीले उता कोलमतिर लिएर गएर डस्टबिनतिर हालिदिएर चाहिँ हामी जानुपर्ने हुन्छ है। बबाल मजा आयो यार आजको दिन, ओभरै मजा आयो, केटाहरूसँग आइयो, रमाइलो पनि भयो। जोस् डाँडा भनेको हाम्रो लागि एकदम हुन्छ नि मन मस्तिष्क दिमाग हरेक ठाउँमा बसेको ठाउँ हो क्या। मेरो चाहिँ भन्नुहुन्छ भने दुःख सुखको साथी नै डाँडा थियो पहिला, होइन अहिले पनि म सम्झिन्छु, पहिला म कम आउँथ्यो डाँडामा एक्लै, डेली आउने बस्ने, टेन्सन भयो कि डाँडा, क्या टेन्सन भयो कि डाँडामा आयो, मन हल्का हुन्थ्यो, आइन्थ्यो, रोइन्थ्यो, कराइन्थ्यो, कति कति मोमेन्ट बितेछ बितेछु डाँडामा त यार, मेरो त ह्याप्पीवाला भन्दा नि स्याडवाला मोमेन्ट चाहिँ धेरै बितेको छ डाँडामा, त्यो कारणले गर्दा यो डाँडा चाहिँ एकदम हाम्रो लागि अविस्मरणीय नै छ है। अनि अब चाहिँ निस्केको केटाहरूलाई पनि टाइममा घर लिएर गएर छोडिदिनु पर्ने हुन्छ मैले। जस मजा भयो यार, ओभरै मजा भयो आजको ट्रिप, केटा मजा भएन नि, खतरा मजा भयो, भएन नि भने मैले भएन नि भनेको भयो कि भएन भयो ए केटाहरू के भन्छ, मजा भएन नि भनेको भयो भयो रे ल मा, केटाहरू पनि दिन्छ फेरि जोस केटाहरूको फाल्टु छ क्या बाबा। ल भान्जा राम्रोसँग बस है, अब भरेतिर अथवा भोलितिर भेटौँ ल, डेस्टिनेसन आयो कि माथितिर जाने त ल बस, अब बेलुकातिर भेट हुन्छ होला। हो हो केटाहरूको डेस्टिनेसन पनि आएछ, केटाहरू पनि अब बस्नुलाई गए, केटाहरूको गाउँ यतै हो, थाक्यो हिँड्दा हिँड्दैमा आकाशम, हिँड्ने बानी पनि धेरै हटिसक्यो क्या, पहिलाभन्दा अलिकति कमै हुन्छ क्या, पहिला डेन्जर हिँडिन्थ्यो, बजार गएन हिँड्यो, बडारे गएन हिँड्यो, बुढी चौर गएन हिँड्यो, आजभोलि त त्यो बाइकले गर्दा हिँड्ने बानी धेरै नै हट्यो नि त, त्यही भएर चाहिँ अलिकति ल्याङ चाहिँ ल्याङ हुँदो रहेछ, थाके पनि जोस्, रमाइलो भयो केटाहरूसँग, केटाहरू मिल्ने छन्, आफ्नो आफ्नो लेभल सरको होइन, उनीहरू मभन्दा भाइहरू हो, तर पनि ओभरै मिल्ने मान्छेलाई आफ्नो लेभलमा लिएर पनि हिँड्न सकिन्छ क्या, मिल्ने छ भने चाहिँ होइन, त्यही हो रमाइलो भयो, केटाहरू पनि टाइममा घर आउनु पर्ने हुन्थ्यो, त्यही भएर आइसक्यौँ। अब मौसम यस्तै यस्तै छ, अब बेलुका त पानी पर्ला जस्तो छ मौसम, हेर्नु न एकैछिन बादल लागेको, म पनि आइपुगेँ अब घरमा, यहीँ हो मेरो घर अगाडि, घरमा चाहिँ आइपुगिसकेँ, अनि सबैजना आफ्नो काममा बिजी हुनुहुन्छ, बुबा आफ्नो काममा बिजी, बुबाको काम भनेको अब दुधहरू दुने, त्यस पछाडि डेडीहरू जाने, आमा पसलतिर बिजी हुनुहुन्छ, भाउजू अब ऊ घाँस सास लिएर आउँदै हुनुहुन्छ, अनि त्यही हो अब आजको दिन पनि यसरी नै बितिहाल्यो, जोस् रमाइलो पनि भयो, अब फोनहरू चार्ज गर्छु, कामहरू सक्छु, मेरो पनि एडिटिङको कामहरू गर्नुपर्छ बेलैमा होइन, अनि त्यो भिडियो के कस्तो लाग्यो, भिडियो चाहिँ म अहिले यतातिर इन गरिदिन्छु, भिडियो मन परेमा लाइक कमेन्ट सेयर नि हुन्छ भने सब्सक्राइब गरिदिनु, जहाँ पनि हुनुहुन्छ सेफ भएर बस्नु होला, लभ यु अल, बाई बाई गाइज, टेक केयर, थ्याङ्क्स फर वाचिङ, अब नेक्स्ट भिडियोमा भेटिन्छ है त। Oh, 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 oh,